नमस्कार समस्त दर्शकवृन्दलाई सोनत क्रोनिकलको तर्फबाट तपाईँहरू समक्ष केही जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ र आज गोर्खा जनमुक्ति मोर्चा भातृ सङ्गठन गठन गरियो। सोनादा क्षेत्रको दुईवटा समष्टि सोनादा पश्चिम समष्टि अनि रमुख सिडर्स मुन्डाकोटी समष्टिमा कार्यरत आशा कर्मीहरूद्वारा गोजमोमो दलमा समावेश हुने निर्णय लिएपछि युनाइटेड आशा वर्कर्स वेलफेयर अर्गनाइजेसन नाम दिएर एउटा भातृ सङ्गठन गठन गरियो। उक्त समिति गठन सोनादा स्थित स्कट मिसन स्कुलको भवनमा एक सभाबीच सम्पन्न भयो। सभाको सभाध्यक्ष सोनादा पश्चिम समष्टि अध्यक्ष श्रीमती वैजयन्ती तामाङ थिए भने मुख्य अतिथि जिटिए बिओए सदस्य श्रीमती अनुप्रधान रहेकी थिइन्। अन्य उपस्थित नेतृत्वहरूमा केन्द्रीय समिति सदस्य श्रीमान महेन्द्र प्रधान, सोनादा पश्चिम समष्टि सभापति सोनाम लामा, सचिव जयन्त जेनियम, नारी मोर्चा सचिवा सावित्री छेत्री, युवा मोर्चा सभापति रवि राई, प्रमुख सिडर्स मुन्दाकोटी समष्टि सभापति प्रमेश राई, महकुमा समिति सदस्य एनआर भुटिया, उपसभापति शङ्कर तामाङ, नारी मोर्चा सदस्य रूपा सुब्बा, तुलसी थापा एवं अन्य थिए। आशा कर्मीहरूको भातृ सङ्गठन कार्यकारिणी समिति यस प्रकार रहेको छ। सौ सहमतिद्वारा पारित सभानेत्री सारिका राई, उपसभानेत्री रश्मी गिरी, सचिवा सुनिता राई, सहसचिवा भारती तामाङ, कोषाध्यक्ष रञ्जिता रुम्बा, केन्द्रीय समिति सदस्य ओम कुमारी राई, ऋतु राई, महकुमा समिति सदस्य प्रणिता राई, मिथिला राई। नवगठित कार्यकारिणी समितिलाई उपस्थित गोजमुमोका नेतृत्वगणले खदा अर्पण गरी बधाई तथा शुभकामना व्यक्त गरे अनि बिओए सदस्य अनि प्रधानले सभालाई सम्बोधन गर्दै आशा कर्मीहरूको हालसम्मको कार्यको सराहना गरे अनि उनीहरूको जे जति समस्या छ सो कुराहरूलाई जिटिए प्रशासन साथै अध्यक्ष श्रीमान अनित थापासम्म पुर्याई त्यसको निदान गरिदिने विश्वास दिलाए। विशेष आज सोनादा भ्यालीलाई लिएर रम्बुक सिटर समष्टि अनि सोनादा पश्चिम समष्टि दुई समष्टिका हाम्रा जति पनि आशा कर्मीहरू जति पनि छन् उहाँहरूलाई लिएर एउटा यो भ्यालीलाई एउटा भातृ सङ्गठनको रूपमा आशा कर्मीको पनि अरू उपलब्ध एउटा युनिट जो गोर्खा जनमुक्ति मोर्चाको रहनेछ भन्ने विषयवस्तु हिजो मात्र हामीले थाहा पायौँ र आज यो दुईवटा भ्यालीलाई लिएर जति पनि आशा कर्मीहरू हुनुहुन्छ उहाँहरूको एउटा छुट्टै सङ्गठन जुन चाहिँ भातृ सङ्गठन तपाईँहरूको आगामी दिनको जति पनि काम कुरोको विषय लिएर जे पनि तपाईँहरूको समस्याहरू लिएर एक सँगसँगै गोर्खा जनमुक्ति मोर्चालाई पनि एउटा थप सेवा पुग्ने हिसाबले चाहिँ केन्द्र समिति हाम्रा नारी मोर्चाबाट नै यो आदेश आएको हुनाले गर्दाखेरि आज दुईवटा भ्यालीलाई लिएर यो विशेष आजको यो सभा राखेर उनीहरूको काम हो डिपुटेसन दिने गर्ने को हो भन्दाखेरि तपाईँलाई चेयरम्यान नै हो अन्त जिटिए चेयरम्यान को हो भन्दाखेरि गोर्खा मोर्चाको महासचिव हो त्यसले गर्दाखेरि तपाईँहरूले जसले पनि के गर्दै उनीहरूले तपाईँहरू सचेत हुनुहुन्छ यत्रो काम गर्नुहुन्छ तपाईँहरूको कतिवटा फेसिलिटी तपाईँहरूलाई पाउनु छ
होइन त्यसको लागि तपाईँ स्वयं अगाडि आउनु भएको छ, स्वयं गर्नुभएको छ, र तपाईँहरूले कुरा राख्नु तपाईँहरूले लेखेर गर्नु भएको छ, र हाम्रो कन्भेनर जो आशाकर्मीको हुनुहुन्छ भन्नु बहिनी र यो कुरा सठिक चेयरम्यान र पार्टी अध्यक्षमा लगेर उहाँहरूको सहुलियत चाहिँ भएको चाहिँ हुनु पऱ्यो। आएर पार्टीमा राखेर झन्डामा चाहिँ हामीले गर्नु पऱ्यो र हामी त सुनाएर क्षेत्रको चारजना पाँचजनालाई अझै हामीले एक्जिक्युटिभ डाइरेक्टर सामेल भएर उहाँहरूसँग र चेयरम्यान हामी भेटाउँछु पहिला हामीले पार्टीले भेटाउँछु भन्दा भन्दै लकडाउनले गर्दाखेरि भेटाउनु सकेको छैन र अब एउटा सुनाउँदा भेटेमा पनि राम्रो प्रदान गरेर कठिन समस्याकै एउटा आशाकर्मीले ल्याएर उहाँलाई गरिदिनु र उहाँहरूले तुरन्त गुनासो तपाईँहरू सँगसँगै चेयरम्यान पार्नु पर्छ र उहाँको पनि हक जुन प्रकार अहिले अलिक पैसा रुपियाँ भएर गाली मात्रै सुन्दछ किसान जहाँ गयो आशाकर्मी भेट गऱ्यो उसको गऱ्यो मात्रै आइरहेको छ होइन उहाँहरूलाई आशामा एकदम भातृसँग लागेको के होस् भन्ने म आशा राख्छु हाम्रो कन्भेनर म्याडमकोबाट पनि र अरू समय ज्यादा दिँदैन र जुन प्रकारले तपाईँहरूले अब एकजना कुरा गर्नु सँगै यो कमिटी बनिनुभन्दा अगाडि तपाईँहरूको केही कुरा छ भने एकचल कन्भेनर भेटा दिनुहोस् है। हामी तपाईँहरूमा सधैँ छौँ, सधैँ रहन्छौँ र तपाईँहरूको काम गर्न लागि नै हामी पनि यहाँनिर आएको भन्ने वचन दिँदै धन्यवाद।